सामान्य शैलीमा तर तपाईलाई मनमा चसक्क बिज्ने यो लेखक वेदनाले तपाईलाई चट्ट छुने एउटा पाठकलाई रमाइलो मजा लाग्ने हिसाबको एउटा कृति तपाईहरु माझ छ र अहिले बाहिर ल्याएर पढ्छौँ। तर आज एउटा अवसर हामीसँग छ, ती किताबका लेखक पनि तपाईहरु माझ हुनुहुन्छ, त्यो पाठक माझ छन् अनि हामी लेखकको हस्ताक्षर भएको किताब लिएर आफ्नो घर पनि जान सक्छौँ। र यो अवसर बीच अब म रहल कार्यक्रम औपचारिक कृषि कार्यक्रम हामीसँग यो आज यो सम्बर्धनाको कार्यक्रम छ नि है, यो तपाईँले राख्नुभएको यो के कसो हो अलिकति बताइदिनुहोस्। पहिला मेरो आफ्नो इन्ट्रोडक्सन दिनु है। म सोनाम भुटिया, ब्याङ्क अफ बडोदाको जेनरल म्यानेजर। अहिले प्रेजेन्टली म पटना अञ्चलको यो अञ्चलको एमडी प्रमुख पनि हो। र आज यहाँ आएको कारण चाहिँ के हो भने ब्याङ्क अफ बडोदाले राष्ट्रिय भाषा सम्मान समारोह एक हामीले इनिसिएटिभ लिएको थियौँ। त्यसमा जस्तै जयपुरमा लिटरेरी फेस्ट हुन्छ एभ्री इयर, त्यसमा ब्याङ्क अफ बडोदाले निरन्तर रूपमा भाग लिइ नै रहेको छ र स्पोन्सरसिप पनि गरिरहेको हुन्छ। त त्यसरी जयपुर फेस्टमा हाम्रो एमडिएनसीहरूले एउटा इनिसिएटिभ लिनुभयो, जसमा कि जो राष्ट्रिय भाषामा लेख्ने उहाँहरूलाई पनि सम्मान दिने। र अभी त्यो जनवरीमा स्टार्ट गर्दाखेरि हामीले मार्चसम्म टोटल 28 पार्टिसिपेन्ट पायौँ राष्ट्रिय भाषामा लेख्ने गरे। अन्त आउट अफ द्याट त्यसमा पनि हामीले छनौटो गरेर 12 जनालाई अहिले आइडेन्टिफाई गरेछौँ। 12 जना जस्तै अब नेपालीमा आज मै आएको कारण चाहिँ के हो भने आउट अफ अल ओभर इन्डियामा 12 जना मध्ये नेपालीमा लेख्ने भाइ पनि हाम्रो छुदेन भाइलाई पनि आइडेन्टिफाई गऱ्यौँ। र आज यहाँ आएको कारण चाहिँ उहाँलाई हामीले सम्बर्धना दिने र हामीले पब्लिसिटी पनि गर्ने र यो युवा पिँढीहरूलाई पनि प्रोत्साहन गर्ने र यो संस्कृतिमा प्रोत्साहन गर्ने एउटा यो लिएको थियौँ। अन्त यो प्राइजको बारेमा के भन्न चाहन्छु भने हामीले जुन चाहिँ प्राइज राखेको छौँ ब्याङ्क अफ बडोदाले यो एकदमै ठुलो प्राइज छ। जस्तो बुकर प्राइजमा 50,000 पाउन्ड हुन्छ भने हामीले टोटल 61 लाख्सको प्राइज राखेको छौँ। अन्त जो लास्ट 6 हुन्छ 6 छनौटो भागमा जो टप आउँछ उहाँलाई, जो अरिजिनल राइटरलाई 21 लाख्स, जो हिन्दी अनुवादक छ उहाँलाई 15 लाख्स प्राइज दिनेछ र बाँकी जो 5 पार्टिसिपेन्टलाई 3 लाख र 2 लाख गरेर यो दिनेछ। अन्त यसमा जो हाम्रो ज्युरिस्टको जो हुन्छ एकदम इन्डियाको इमिनेन्ट ज्युरिस्ट हुनुहुन्छ, ज्युरिस्टको चेयरपर्सन गीताञ्जली सिंह, जो कि बुकर प्राइज विनर हुनुहुन्छ, लास्ट इयर बुकर प्राइज हुनुहुन्छ। उहाँ र उहाँको साथ एकदम इमिनेन्ट पर्सनालिटिजहरू उहाँको मैंने आपको शुरू में बताया था, छोटी सी एक परेशानी थी भूगोल का अनुवाद करना। बहुत बार मैंने छुदेन को भी परेशान किया, बहुत परेशान किया कि इस शब्द को मैं कैसे करूं, क्योंकि हिंदी भाषा जहाँ से उसकी उत्पत्ति हुई है और जहाँ वो प्रचलित है वो एक समतल भूमि है, और नेपाली भाषा जहाँ प्रचलित है, जहाँ चलती है, वो एक पहाड़ की भूमि है। तो बहुत सारे पहाड़ के भूगोल के उपमाओं को, अलंकारों को, शब्दों को, चित्रण को हिंदी में लाने में थोड़ी परेशानी हुई, पर वो परेशानी मेरे ख्याल से हमने बखूबी पूरी कर ली तभी आज इस फंक्शन में है। ये बहुत बड़ी परेशानी थी, छोटी सी परेशानी थी, परेशानी कुछ नहीं थी, सीखने को बहुत मिला। मुझे वापस इस मलबुम के चलते मुझे मेरे अपने गांव में वापस चलने का मौका मिला। जैसे ये तो नेपाली की भाषा तो अनेक है देश में, भाषा तो अनेक है, पर मुझे तो सब भाषाएं आती नहीं ना मुझे तो नेपाली आती है ना, भाषाएं तो अनेक ज़रूर हैं। फात्सुंग को मैंने जब पढ़ा तो ट्रांसलेट करने के लिए नहीं पढ़ा था, मेरे एक मित्र ने मुझे कहा कि आप इसको पढ़िए, और मुझे कुछ भी पता नहीं था फात्सुंग के बारे में। तो मैंने जब उसका एक पेज पढ़ा तो मैंने, जैसे आपने स्टेज पे भी कहा था, वो खुद ही को ट्रांसलेट करने लगे। मुझे लगा कि ये कहानी हिंदी में भारत के अलग अलग कोनों में पहुंचनी चाहिए। तो पहले फात्सुंग को पढ़ा, उसका मैंने रस लिया, उसको मैंने एंजॉय किया, फिर उसको अपने अंदर रहने दिया। फिर जब मुझे लगा कि अब वो पक गया है और अब वो निकलने के लिए तैयार है, तब छुदेन को कॉन्टैक्ट किया, परमिशन मांगी, फिर ये प्रक्रिया शुरू हुई। तो नेपाली से हिंदी करने का डिसीजन पूरा था, और आगे भी और कृतियाँ भी आपके सामने आएंगी। मिला जो पहाड़ों का एक व्यापक दर्द है, और मुझे लगा कि दर्द की भाषा सभी को सुननी चाहिए। आपको कितने दिन लगा ये इसको ट्रांसलेशन कंप्लीट करने में? इसमें 1.5 साल, 1.5 साल पूरी तरह से, उससे भी ज़्यादा ही लग गया। 2020 में हमारी चर्चा शुरू हो गई थी और 23 में ही आया। तो ट्रांसलेट करके देखिए, पहली बार ट्रांसलेट होता है कागज़ पे, फिर 10 बार ट्रांसलेट होता है वो कंप्यूटर पे, वो ड्राफ्ट 1 ड्राफ्ट 2 करते करते 5 ड्राफ्ट तो उसके गए। तो इस सब में ना लंबा, ये प्रक्रिया काफ़ी लंबी होती है। तो 2 साल तो आप समझ ही लीजिए कम से कम, उससे भी प्रकाशित होते होते आने में तो 3 साल लगे। तो जैसे ये बुक में आपको अभी मैंने यही कहा था, इस किताब में 2 आई नहीं, उससे पहले अवार्ड आ गया। तो प्रकाशित रिव्यूज़ का हम इंतज़ार कर ही रहे हैं, लेकिन पाठकों की कुछ प्रतिक्रियाएं आ रही हैं इंडिविजुअल लेवल पे, कुछ मुझे आ रही हैं पर्सनली, कुछ इन्हें पर्सनली आ रही हैं, और उन्हें बेहद पसंद आ रहा है।
कई पाठकों ने ये ऐसे कहा मुझे कि ऐसा लग नहीं रहा कि ये ट्रांसलेट हुआ है, ऐसा लग रहा है कि हिंदी में ही लिखा गया है। वो एक अनुवादक के लिए बहुत बड़ी उपलब्धि थी। बहुत सारे पाठकों ने ये बोला कि हमने पहाड़ की कोई कहानी आज तक नहीं पढ़ी है हिंदी में, तो वो छुदिन के लिए बहुत बड़ी उपलब्धि है। तो मेरी तरफ से ये मुझे प्रतिक्रियाएं, अभी रिव्यू नहीं आए, प्रतिक्रियाएं आ रही, रिव्यूज़ भी आशा है जल्दी आएंगे। दो चीज़ें हैं, देखिए संवेदना और किताबों में भी होती है। संवेदना खाली फात्सू में ही नहीं है, बहुत पुस्तकें हैं, बहुत कहानियाँ हैं जो संवेदना से भरी हैं, लेकिन कई कहानियों में गति नहीं होती। इसमें संवेदना और गति का ऐसा मिश्रण है जो मैंने और किसी किताब में नहीं देखा, किसी और भाषा में भी नहीं देखा। बहुत संवेदना होती है तो गति बहुत स्लो हो जाती है। कई बार बहुत संवेदनशील कहानियों को पढ़ने में बहुत एफर्ट लगता है, लेकिन फात्सुंग को पढ़ने में आपको एफर्ट ज़ीरो लगता है और संवेदना भरपूर मिलती है। तो गति और संवेदना का जो मिश्रण है वो मेरे ख्याल से फात्सुंग की एक बहुत बड़ी इसका एक बहुत बड़ी शक्ति। बैंक अफ बडोदाले गरेको कार्यक्रममा जुन चाहिँ राष्ट्रभाषा सम्मान छ त्यो सम्मानमा फात्सुङ चाहिँ त्यो लङ लिस्टमा पुगेको हुनाले उनीहरूले ठाउँ ठाउँमा गएर जुन जुन भाषाबाट किताब आएको छ त्यो ठाउँ ठाउँमा गएर चाहिँ कार्यक्रम गरिरहेको रहेछ। त्यही अनुसार दार्जिलिङमा चाहिँ नेपाली भाषाको किताब पनि एउटा पुगेको हुनाले दार्जिलिङमा यो कार्यक्रम गरेको हो। अनि त्यो किताब चाहिँ भाग्यवश मेरो भएको कारणले गर्दा म यहाँ छु। मेन यो जुन फात्सुङ छ है तपाईँबाट लेखिएको है, कहाँबाट चाहिँ तपाईँ यो विचार आयो तपाईँलाई फात्सुङ लेख्ने, अनि यो भित्र यो विषयवस्तु हुनुपर्छ भन्ने विचारधारा चाहिँ कसरी तपाईँको? होइन, म चाहिँ कस्तो भने दार्जिलिङमा सबभन्दा ठुलो मुभमेन्ट अलग राज्यको लागि भएको 1986मा होइन, 88मा गएर सम्झौता भयो। ठ्याक्कै त्यसको 1 वर्षपछि म जन्मिएको, म 89 सालमा जन्मिएको। अनि त्यो म जन्मिएपछिको म जुन चाहिँ हुर्किएँ, मैले कथाहरू चाहिँ के सुनेँ भने त्यो मुभमेन्टको कथाहरू सुनेर म हुर्किएँ क्या। मान्छे मारेको कथा होइन, त्यसपछि लडाइँ खेलेको कथा, जुलुस गरेको कथा, त्यो सुनेर हुर्किएँ। अनि म जब राइटर बन्ने अथवा म लेख्नुपर्छ भन्ने मलाई जब चेत आयो त्यति बेला मलाई लागि त्यो राइटरलाई त मैले अघि त्यहाँ पनि भने होइन, त्यो समाजले बनाउने हो नि त, त्यो परिवेशले बनाउने हो, त्यहाँको परिस्थितिले बनाउने होइन लेखकलाई। अनि त्यो हिसाबले मभित्र त्यो थियो कि मैले सुनेको कथाहरू चाहिँ त्यो थियो, मुभमेन्टको कथा थियो जो मिथ बन्न लागेको थियो। यसलाई लेखेन भने त्यो एक समय कस्तो हुन्छ भने त्यो साँच्चीकै घटनाहरू पनि लेखेन भने एक समय गएर मिथ बनिन्छ क्या। अनि मिथ बन्न अघि चाहिँ किन यसलाई फिक्सनमा नलेख्ने, त्यो लेख्यो भने कमसेकम इतिहास नलेखिन्छ मान्छेले त्यसलाई पनि हेरेर चाहिँ मान्छेले बुझ्नु सक्छ अथवा यस्तो भएको रहेछ भनेर चाहिँ सोच्नु सक्छ। अनि त्यो इतिहासलाई त्यो जुन घटनाहरू भएको थियो त्यसलाई चाहिँ मिथ बन्नु नदिउँ भन्ने हिसाबले जुन चाहिँ मुभमेन्टलाई यो जुन प्रकारले यो भित्र तपाईँले यो विषयवस्तु राखेको छ, जुन अब दार्जिलिङको त्यो जुन एउटा मुभमेन्ट है त्यसलाई राख्नु भएको छ, तर आज यही चिज चाहिँ धेरैवटा भाषाहरूमा यो फेरि अनुवादित भइरहेको छ है, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? राइटरले त के भन्ने, मैले त रियाक्सन हुन्छ जस्तो बाङ्लामा चाहिँ अनुवाद हुँदा फर्स्ट मेरो बाङ्लामा अनुवाद भएको थियो क्या। बाङ्लामा अनुवाद भएर जाँदाखेरि म त्यो कलकत्ता लिटरेचर फेस्टिभल पिपल लिटरेचर फेस्टिभल कलकत्ता गएको थिएँ। त्यो कलकत्ता जाँदा एउटा स्टुडेन्ट आयो कि, स्टुडेन्ट चाहिँ ऊ चाहिँ फिल्म लाइनमा पढिरहेको थियो। उहाँले मलाई एकछिन रोक्यो कि म एकछिन बात गर्न सक्छु भनेर। अनि ओके बात मारौँ न भनेर उसले ठ्याक्कै त्यो कुरा गरेर उसले चाहिँ त्यो दार्जिलिङ भन्ने बित्तिकै त्यहाँ मान्छे मार्छ अथवा हत्या हुन्छ, त्यहाँ मुभमेन्ट हुन्छ, बन्द हुन्छ, उसको दिमागको त्यो मात्रै चाहिँ किन गरेको कसरी गर्छ त्यो छैन। अनि उसलाई चाहिँ यहाँकोसँग चाहिँ हेर्दाखेरि त्यो एक खालको चाहिँ त्यो विचार बनिसकेको अन्त त्यहाँ नगए पनि हुन्छ भन्ने टाइपको। अनि उसले चाहिँ मलाई त्यो बोलाएर भन्यो फात्सुङ पढेपछि चाहिँ मेरो त्यो विचार चाहिँ चेन्ज भयो। मलाई चाहिँ अहिले दार्जिलिङ जानु मन पऱ्यो, मैले जे सोच्थेँ त्यो गलत सोच्थेँ रहेछ भन्ने खालको भयो। अनि एउटा फिक्सनले गर्ने काम र राइटरले गर्ने काम त त्यही हो। यसले जुन प्रकारको दार्जिलिङको एउटा जो मुभमेन्ट थियो है, आज धेरैवटा भाषाहरूमा यो कुरा गइरहेको छ, अनुवादित भइरहेको छ, र यसले दार्जिलिङको जुन एउटा जनजीवन छ, यहाँको मेन चाहना छ भने यहाँको एउटा मुद्दै भनौँ त्यसमा कतिको उयो पर्छ जस्तो तपाईँलाई? होइन, मलाई चाहिँ कस्तो भने मैले भने दुईवटा कुरा छ, एउटा चाइल्डहुड छ, बाल्यकालको कथा पनि तपाईँ पढ्नु, तपाईँलाई जस्तो अनुवाद भएर बाहिर जाँदा उनीहरूलाई चाहिँ पोलिटिकल्ली मुद्दामाथि साह्रै विश्वास नहुनसक्छ कि उनीहरूलाई त्यो हामीलाई पनि बाहिरको कन्टेन्ट पढ्दाखेरि पोलिटिकल्ली छ भने होइन हामीलाई चाहिएन भन्ने पनि हुनसक्छ। तर त्यो फात्सुङमा चाहिँ राम्रो के हो भने अगाडि चाहिँ बाल्यकाल छ, तपाईँको ग्रामीण जीवनमा तपाईँ हुर्केको कथा छ। बाल्यकाल त हरेक मान्छेको हुन्छ नि त होइन, चाइल्डहुड तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि सबैको छ। अनि त्यो चाहिँ उहाँले चाहिँ त्यो आफ्नो दिमागमा ल्याउनु सक्ने त्यो हिसाबले पनि चाहिँ पढ्नु सक्छ। अनि मुभमेन्ट त भइहाल्यो होइन, त्यसपछि त अरू के भन्ने मैले लेख्ने काम हो होइन। त्यसपछि कति जुन प्रकारको तपाईँको एउटा भावनाले त्यहाँ लेखिएको छ नेपाली भाषामा, जुन प्रकारको तपाईँको विचार तपाईँको भावनाहरू त्यहाँ जोडिएको छ, तर अरू भाषामा यो किताब निस्किँदा के त्यही एक्ज्याक्ट तपाईँले पाउनु भएको छ या तलमाथि हुनु हुँदैन? जस्तो कन्टेन्ट त तलमाथि हुने कुरा होइन, कथा तपाईँको हो होइन।
त्यो पढ्दाखेरि जस्तो बाङ्ला चाहिँ मलाई पढ्नु आउँदैन मैले पढिनँ तर इङ्ग्लिस पढ्दाखेरि एक खालको त्यो रिदम हुन्छ इङ्ग्लिसको आफ्नो हुन्छ कथा त आफ्नै हुन्छ कथा त चेन्ज हुने कुरा होइन क्यारेक्टर चेन्ज हुने कुरा होइन त्यो फिक्सन हो त्यो कन्टेन्टलाई चाहिँ चेन्ज गर्नु मिलेन भाषिक उयसले गर्दाखेरि त्यसको आफ्नै लिरिकल हुन्छ त्यसको आफ्नै चाहिँ त्यो धुन हुन्छ नि त त्यसो गर्दाखेरि मलाई चाहिँ दुइटै कुरा मन पऱ्यो इङ्ग्लिस पढ्दा पनि त्यही लागेको थियो अनि त्यो हिन्दी फार्सुङ पढ्दाखेरि चाहिँ त्यो नेपाली उखानहरू हिन्दीमा जाँदाखेरि यसको मठो मिठो सुन्दर छ कि तपाईँकोमा हातमा रहेछ गएर एकचोटि हेर्नुहोस् त्यो रमाइलो लाग्दो रहेछ क्या त्यो के अपेक्षा राख्नु भएको छ मैले त के अपेक्षा राख्ने फार्सुङको 5 वर्ष यात्रा यहाँसम्म आइपुग्यो धेरैवटा भाषण भयो धेरै पाठकले मन पराइदियो धेरै पाठकले प्रेम दियो त्यहाँबाट बेसी मैले के अपेक्षा राख्ने सबभन्दा ठुलो कुरो थियो होइन यो पछि अगाडि त अब हरेक किताबको आफ्नो यात्रा हुनुपर्छ क्या यो कहाँसम्म जाने किताब राइटरको काम भनेको लेख्ने मात्रै हो त लेखेर सकेपछि त्यो छोडिदिएँ मैले के गर्ने त्यसपछि म हात जोड्नु जानु सक्दिनँ मलाई दिनुहोस् भनेर होइन राइटरको काम लेख्ने हो त्यो मैले गरिसकेको छु अनि पाठकको प्रेमले यहाँसम्म ल्याइपुर्याएको छ मलाई लाग्छ किताबको यात्रा अझै जारी रहनेछ